माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षा यति बेला चलिरहेको छ र परीक्षा चलिरहँदा धेरै विद्यार्थीहरूले प्रश्न गर्नुभएको छ, सर एसईई परीक्षामा पास मार्क कति हो? धेरै विद्यार्थीहरूले प्रश्न गर्नुभएको छ। आज म तपाईँहरूलाई यसै विषयमा जानकारी लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकबिन, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। माध्यमिक शिक्षा परीक्षा एसईई को परीक्षा यति बेला चलिरहेको छ र परीक्षा चलिरहँदा धेरै विद्यार्थीहरूले प्रश्न सोध्नु भएको छ, एसईई परीक्षामा पास मार्क कति हो? धेरै विद्यार्थीहरूको प्रश्न आइरहेको छ र यस विषयमा जान्नुभन्दा पहिले चाहिँ यस वर्षदेखि एसईई परीक्षामा चाहिँ नन ग्रेडिङ सिस्टम लागू हुन सक्छ। तपाईँहरूलाई चाहिँ मैले जानकारी गराएँ, गत वर्ष सरकारले नन ग्रेडिङ सिस्टम लागू गर्ने भने तापनि 60% विद्यार्थीहरू फेल भएको कारणले सरकार सो निर्णयबाट पछि हटेको थियो र यस वर्ष सरकारले अर्को निर्णय नगरे नन ग्रेडिङ सिस्टम लागू हुन्छ। र नन ग्रेडिङ सिस्टम लागू भएमा के हुन्छ त? धेरै विद्यार्थीहरूलाई यो विषयमा पनि थाहा छैन। नन ग्रेडिङ सिस्टम लागू भएमा तपाईँहरूले एउटा क्राइटेरिया छ, जुन क्राइटेरिया भनेको तपाईँहरूले सैद्धान्तिकतर्फ 35% र प्रयोगात्मकतर्फ चाहिँ 40% चाहिँ तपाईँहरूले अनिवार्य ल्याउनु पर्ने छ। र यो भनेपछि चाहिँ के हो भन्दाखेरि तपाईँहरूलाई सरल भाषामा बुझाइदिन्छु म। एउटा विषय जुन 100 मार्क्सको परीक्षा हुँदैछ भने तपाईँहरूले उक्त परीक्षामा 35 नम्बर ल्याएको खण्डमा, जुन कि सैद्धान्तिकतर्फ 35 नम्बर ल्याएको खण्डमा चाहिँ तपाईँ पास हुनुहुन्छ। त्यसै गरी सैद्धान्तिकतर्फ मात्रै नभएर तपाईँहरूले चाहिँ प्रयोगात्मकतर्फ 40% अङ्क चाहिँ ल्याउनु पर्ने हुन्छ। त्यो प्रावधान चाहिँ नन ग्रेडिङ सिस्टम लागू भएपछि चाहिँ रहेको छ। र अब पास मार्क कति हो भन्ने विषयमा अब कुरा गरौँ। पास मार्क कति हो त? तपाईँको जस्तो कि कुनै म्याथ सब्जेक्टकै उदाहरण दिएँ मैले, म्याथ सब्जेक्ट 100 मार्क्सको छ भने तपाईँले चाहिँ 35 नम्बर ल्याउनु पर्छ। त्यसै गरी तपाईँको कुनै सब्जेक्ट छ जुन प्र्याक्टिकल नम्बर 25 मार्क्सको हुने गर्छ र 75 मार्क्सको चाहिँ इक्जाम हुन्छ भने कुनै सब्जेक्टको, तपाईँले त्यसमा चाहिँ 27 अङ्क चाहिँ प्राप्त गर्नुपर्ने हुन्छ सैद्धान्तिकतर्फ। त्यति मात्र नगरेर तपाईँले प्रयोगात्मक अर्थात् प्र्याक्टिकलतर्फ चाहिँ सी ग्रेड अनिवार्य रूपमा ल्याएको हुनुपर्नेछ, अन्यथा तपाईँहरू माथिल्लो क्लास पढ्न पाउनुहुन्न। यो कुरा ख्याल गर्नु होला है। मैले पटक पटक भनिरहेको छु, नन ग्रेडिङ सिस्टम लागू भएपछि तपाईँहरूले सैद्धान्तिकतर्फ 35% र प्रयोगात्मकतर्फ चाहिँ 40% चाहिँ अनिवार्य रूपमा ल्याउनुपर्छ। त्यो ल्याएको खण्डमा मात्रै तपाईँहरूले माथिल्लो क्लास पढ्न पाउनुहुन्छ, अन्यथा तपाईँले माथिल्लो क्लास पढ्न पाउनुहुन्न। गत वर्षदेखि चाहिँ नन ग्रेडिङ सिस्टम लागू गर्ने भने तापनि 60% विद्यार्थीहरू एसईई परीक्षामा फेल भएको कारण सरकारले सो निर्णयबाट पछि हटेको थियो र यस वर्षदेखि सरकारले कुनै निर्णय नगरे नन ग्रेडिङ सिस्टम लागू हुन्छ। नन ग्रेडिङ सिस्टम लागू भएमा चाहिँ धेरै विद्यार्थीहरू चाहिँ फेल हुने चान्सेस पनि हुन्छ। त्यसैले तपाईँहरूलाई मैले पटक पटक भन्दै आइरहेको छु, अलिकति सिरियस भएर इक्जाम दिनुहोस्, राम्रोसँग इक्जाम दिनुहोस् र सबैजनालाई चाहिँ अग्रिम सफलताको शुभकामना। सबैजना राम्रो अङ्क लिएर एसई परीक्षा उत्तीर्ण हुनुहुनेछ मैले चाहिँ आशा गरेको छु। सबैलाई गुड लक फर द एक्जाम भन्छु। र जाँदा जाँदै तपाईँले यतिन्जेलसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, साथै यो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुभएको छैन भने एक कमेन्ट गर्नुहोस् र आफ्नो साथीहरूलाई पनि सेयर गर्न भने नबिर्सिनु होला। धन्यवाद।